सुनसान सब और ये रहे मोबाइल बनाउनु पर्ला भनेको जन मोबाइल पसले खा खुल्ला छैन यार खा इट्स बी मिलियन क्षेत्री है अब आफ्टर अ लङ टाइम है धेरै पछि फ्रम रुद्रपुर एरिया है यो चाहिँ रुद्रपुरको भित्री एरिया हो लोकल एरिया गयो भने त गाली खाइन्छ पुलिसको होइन बिना त्यसै के हिँडेछौ भनेर गाली खाइन्छ समाजसेवी गरौँ भनेको टाइमै मिल्दैन यार एउटा मास्कको होइन धेरै गर्नु त सकिनँ एउटा मास्कको प्याकेट किनेर टक्क मास्क नलाउनेहरूलाई अवेरनेस दिने के बिल हान्दै जस्तो नि भयो होइन नलाउनेहरूलाई अनि मास्क दिने होइन अवेरनेस प्रोग्राम गर्ने के त्योवाला एउटा सोच आएको थियो यत्तिकै लकडाउनमा मोबाइल बनाउन आएको मोबाइल बनेन यसो अब आयो के अबाट यसलाई गाडी दिनुहुन्न यो डुल्दो रहेछ हो क्या एकचोटि थकालचोक जाम होइन थकालचोक पाइयो भने पाइयो नत्र अब त्यस्तै दुई दुईवटा एयरफोन किने यार दुइटै लाउन्न म त एयरफोनको कमजोरी होला भने पहिला होइन त्यो घरमै राखेँ के अनि फेरि अर्को एयरफोन पनि किनेको 1200 किनेको ओरिजिनलवाला त्यो पनि लाग्दैन यार त्यही भएर अहिले एयरफोन पनि अनि मोबाइल पनि दुइटै लिएर हिँडेको खुल्ला छ कि नै खुल्ला भइदियो हुन्थ्यो यार थकालचोक जाने टक्क लगाएर खुले छ भने एयरफोन लिक्ने ए एयरफोन लिक्ने अरे मोबाइल बनाउने साँच्चै मोबाइल बनाउने होइन भने थकालचोक पनि सुनसान हो थकालचोकको चाहिँ एउटा राम्रो राम्रो काम चाहिँ यहाँ छ क्या यो चाहिँ सब रुद्रपुर गाउँपालिकाको सब हुन्छ नि अब असहायहरू तिनीहरूलाई यो चाहिँ हाम्रो राज छ है यो सही दामी लाग्यो यो काम चाहिँ दाइ मैले लैजान पाउँछु यो ए ल लाग्यो है त दाइ म जान्छु मागेको छु ब्याट्री लो भयो है ब्याट्री नै लो भयो है अब 5% मात्र छ है सिउसु नि नेक्स्ट ब्लग अनि मास्क लगाउने है अनि म पनि अब घर जान्छु मोबाइल बनेन नेक्स्ट टाइम आउँदाखेरि बनाउनु पर्ला सब बन्द रहेछ बन्द पनि गर्नुपर्छ लकडाउनमा है ल स्टे सेफ स्टे होम गुड बाई सिउसु नि नेक्स्ट ब्लग है त्यति दिनको लागि किप वाचिङ